दुई हजार चौहत्तर सालमा बेदकोट नगरपालिकामा जनप्रतिनिधि आएसँगै छाडा पशु चौपाया व्यवस्थापनको कुरा मुद्दा बन्न थालेको हो जनप्रतिनिधिहरूले आफूले चुनाव जितेपछि यो छाडा चौपायाको समस्या समाधान गरिदिन्छु भनेर हरेक चुनावमा बाचा गर्दै आउनु भएको छ तर पछिल्ला पाँच वर्ष यता बेदकोट नगरपालिकाले मात्रै दुई करोड त्रिचालिस लाख सत्तालिस हजारभन्दा बढी रुपैयाँ यी छाडा चौपाया व्यवस्थापन गर्छु भन्ने शीर्षकमा छुट्याइसकेका छन् त्योमध्ये एक करोड एक्काइस लाख रुपैयाँ खर्च पनि सकेको छ तर अहिले बेदकोट नगरपालिकामा पछिल्लो दस दिन यता छाडा चौपायाको विषयले पटक पटक विवाद सृजना भइआएको छ र चौपायाहरू ल्याएर किसानहरूले नगरपालिकाभित्रै दिएपछि अहिले अस्थायी रूपमा यो खोला किनारमा पुलको तल नगरपालिकाले व्यवस्थापन गर्ने भनेर तार बारले घेर घेरबार गरेर रा राखिदिएको छ र रा गाई पशु चौपायाहरूलाई शीतलहर र चिसोले समस्या पर्ने भन्दै यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको नगर कमिटीले त्रिपालले सामान्य छाना बनाएर रा, राख्ने व्यवस्था गरिरहेको हामीले जानकारी पाएका छौँ यो अब खास कुरो के हो भन्दा अहिलेका जनप्रतिनिधि नगर प्रमुख उपप्रमुख लगायतको जो अहिले नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ उहाँहरूको प्रतिबद्धता अथवा घोषणापत्रमा नै मुख्य एजेन्डा के थियो भने हामी गाईको चाहिँ दिगो व्यवस्थापन गर्छौँ भन्ने मूल एजेन्डा भएको हुँदा र यहाँका बेतकोट नगरपालिकाका कृषकहरूले चाहिँ उहाँलाई पटक पटक ज्ञापन पत्र र डेलिगेसनसहित आएर उहाँलाई चाहिँ सल्लाह गर्ने क्रममा पनि उहाँले समय मात्र दिने काम कार्यान्वयनमा चाहिँ उ नगर्ने हुनाले अनि कृषकहरूले चाहिँ यो भएन अति नै भयो होइन अब धान खेती त सिध्यायो सिद्ध्यायो गाउँ खेतीमा चाहिँ अब व्यवस्थापन नगरपालिकाले हामीले दबाब नदिनजेलसम्म चाहिँ वास्ता नगर्ने भएको हुँदा उहाँहरूले कृषकहरूले चाहिँ गाई गोरुलाई यो छाडा चौपाइलाई चाहिँ ल्याएर नगरपालिकाभित्र हुलेको अवस्था हो अनि उहाँहरूले चाहिँ अब अहिले अस्थायी रूपमा चाहिँ यहाँ यो चौधर नदीको बगर एरियामा चाहिँ यसरी अब अल्पत्रै रूपमा व्यवस्थापनका नाममा यसरी राख्नुभएको छ यो हामीले देख्ने बेलामा चाहिँ त्यसैले हामीले यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ उहाँलाई कमसेकम यो सिलहरबाट जोगिनका निमित्त भए भए पनि त्रिपाललाई चाहिँ रोकेर चाहिँ अलिकति राहत भए पनि छाडा चौपाइलाई हुन्छ भनेर हामी यो कार्यमा जुटिरहेका छौँ छाडा चौपायाहरूलाई यत्तिकै व्यवस्थापन नगरिकन यहाँ राखिदिएको छ होइन राति सित सित आउँछ त्यसको लागि हामीले पाल साल यो बाँसको डन्डीहरू काटेर यिनीहरूलाई केही त यिनीहरूलाई सहयोग होला भन्ने हिसाबले हामीले पाल राखिरहेको छ यो भनेपछि हामीले अहिले अहिलेको परिस्थिति पहिला त अलिअलि कम कमै थियो व्यवस्थापन गरेकै हो पहिला चुने पानी लगिरहेको थियो अहिले अलि अशक्त भएर यो पुलहरूमा कति एक्सिडेन्टहरू भयो कतिहरू मान्छेहरू लडे कतिको चोट लाग्यो कतिको घुँडाहरू फुटिरहेको छ त्यो देखेर हामीले यसो सोच्यौँ के कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यो गरिरहेको तर यो गाईको लाग्दा अब गाईको छाज खानु गाईको दुध खानु गाई, गाई मारेमा पनि चाहिने जिन्दामा पनि चाहिने लगन गर्नेमा पनि चाहिने अहिले यस्तो अपराध देखेर यो आँखामा आँसु आएको छ मेरो यो चाहिँ गलत प्रथा भयो तर यहाँबाट एउटा छनौट गाई पाएपछि पाए म लगिने हुँ भन्ने मेरो धारणाले भए हुनाले मैले हेरिआ हामी पशु त गा, गाई हाम्रो गाई गोरुलाई पशु हामीले मानेकै छौँ यो पशुभन्दा पनि अरू पशु हामी मान्छे भयौँ क्या त यस्तो अपराध गर्नुभन्दा मान्छेले यो काम नपालेपछि आफ्नो घरमा लगेर नपालेर बनाइदिएपछि सबभन्दा उत्तम त्यो हुन्थ्यो अरू यो पालेर यस्तो बिचल्ली बनाएर फेरि जनताको लागि सारा जनताको लागि मार्गा गरेर यो गर्नुभन्दा यो मान्छेले दुध खाएको पाप हो घरमा एउटा दुईटा गाई पाल्दाखेरि त चारो खाना पानी खुवाएर पाल्न अप्ठ्यारो हुने अवस्थामा सयौँको सङ्ख्यामा गाईहरू पाल्न यिनीहरूलाई पराल र पानी खुवाउन समस्या परिरहेको बेदकोट नगरपालिकाले महिनाको दस हजार तलब दिने गरिकन गाई हेराला राखेका कर्मचारीहरूको भनाइ छ अब खोलानाला खोलिदियो अहिले यिन गाईबस्तु क्या छुट्टिएको थिए अहिले वन जङ्गल बन्द भयो खोला नाला छोडिदियो बन्द गरिदियो घाट छैन गाईबस्तु आफै झाडा हामीले छाडा गाईबस्तु छन् कहिले न अब नगरपालिकालाई के गर्थ्यो अरे त्यही होइन गल्ती त हाम्रो हो नि दिदीबहिनी दाजुभाइको गोरु जोत्याले गोरु छाड्यो दुई खानेले दुई खायो छाडिदियो त्यही हो अब त्यति भन्दा हामीलाई त हजार तनखा दिएको तिन वर्ष भएका हुन् हामीलाई काम कर्मचारी यहाँ काममा त्यो चुनापानी थियो पहिला हाम्रो ड्युटी सहयोग गर्नु अवस्था छ सर अब पराल पनि त थोरै छ अब अहिले सिजनमा छैन पराल कहाँबाट आउने हो पराल अहिले सिजनमा अहिले त्यही पनि पुकाएको छ यिनीहरूले एक एक एकले साँझ बिहान हालेको छु पानी त्यहाँ बगिया छ पाइप लगाइदिया छ अरू त्यही त हो अब अरू के पाउने होइन घर जैसिया पाल्नु पाइने होइन यो यति गाई बाछामा कसरी हुने यो घर घरकै जैसा घरका गोरु गोरुको बाछा त मधान भरे पछाडि इन नम्बर हुन् युनि त केही पसिना उप घामले मतदान केही पानीले मतदान जाडी दिन कि रातै जाडी भयो दिन कि घाम भयो यसरी मध्यन हामी घर मान्छेलाई त इसो हुन्छ भने पछाडि गोठा गोरब्छा हामी एक पाल्छ दाने भोटे पछाडि यतिका गोरबच्छा पालिना हान चुनावका बेला पशु चौपाया व्यवस्थापन गरिदिन्छौँ र किसान र सडकका दुर्घटना समाधान गरिदिन्छौँ भन्ने जनप्रतिनिधिले कहिले चाहिँ यो समस्या समाधान गर्नुहुन्छ भन्ने सबैको अपेक्षाको विषय बनिरहेको छ तर सडकमा छोडिएका यी पशु चौपायाहरू अहिले खाना नपाएर मरिरहेका छन् पानी नपाएर मरिरहेका छन् र नगरपालिकाले व्यवस्थित गर्छौँ भनेर रा राखेकै ठाउँभित्र पनि चौपायाहरू तडपेर मरिरहेको अवस्था छ निखिल आचार्य न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी